बन्दन गर्ने दरबार हत्याकाण्ड राजनीतिक दलहरूले गरे होइन, यति भन्न सकिन्छ बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन, दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो, अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ, अनि चारवटा राइफल, तिनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ, यस्ता कुरा पनि पत्याएर हिँड्ने, पछाडिबाट गोली हान्दै लखेट्ने पनि उही मान्छे छ, भर्याङ चढ्दाखेरि भर्याङको माथिबाट ड्याममा गोली हानेर टाउको छिट्याउने उही मान्छे छ, यस्तो पनि हुन्छ। सात दिनपछि 19 गतेको घटना, 26 गते त्यहाँ जाँच जाँदाखेरि, जाँच आयोग जाँदा पानी परिराखेको थियो त्यो बेला, एउटा ओभानो टोपी दिपेन्द्र मारिएको भनेको पोखरीको छेउमा ओभानो टोपी तैरिराखेको थियो त्यो पानीमा, जबकि चार पाँच दिन सात दिनदेखि पानी परिराखेको छ, त्यस्तो ठाउँमा दिपेन्द्रको टोपी, उतिबेरै खसेको टोपी, डुबेको पनि छैन, भिजेको पनि छैन, केही भएको छैन, ओभानो टोपी, भर्खर राखेको टोपी, जहाँ चाहेको जाँदा भर्खर राखेको टोपी उतार्नु पर्यो मजाले, त्यसमा पानी पनि भरिया छैन, यस्तो पनि नाटक हुन्छ। यहाँ हत्याकाण्ड भइसक्दाखेरि दुनियाँभरि दिपेन्द्रको प्रेम कहानी भनेर एउटा चाहिँ कहानी, अनि दिपेन्द्रले हत्याकाण्ड गर्यो भनेर, यस्ता यस्ता वाहियात कुराहरूका पछाडि पनि नेपाली जनता कुद्नुहुन्छ, त्यो एउटा भयानक षड्यन्त्र थियो। त्यस षड्यन्त्रले तत्काल राजा, रानी, युवराज, अधिराज कुमार, अधिराज कुमारी अन्त्य गर्यो, राजतन्त्र समाप्त भयो, राजाको जेठो छोरो राजा हुन्छ, जेठो त के कान्छो सान्छो सबै मारिसकेपछि राजतन्त्र समाप्त भयो, छोरी पनि मारिसकेपछि त्यसो भएर अब त्यतिबेरको सरकारको कमजोरी हो अलिक समय राजतन्त्र भनेर फेरि ज्ञानेन्द्र शाहलाई ल्याएर सजाउने राख्ने काम भयो। ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुसको बाहुन राख्छ, त्यस्तै यी कुसको राजा हो,